मापसे गरेको कुरामा म च्यालेन्ज गर्छु सुर्खेतको प्रहरी प्रमुख राजेन्द्र भट्टलाई। मेरो शरीरको एक एक रगत काटेर चेक गर, रक्सीको एक बुदा मात्र निक्लेछ भने म यो देशबाट म आत्महत्या गरिदिन्छु। असत्य कुरा गरेर दुनियाँलाई अप्ठ्यारो पारेर यो के राजनीति? अब आर्थिक स्रोत के हो भनेर एकजना भाइले भन्दैछन्। मेरो आर्थिक स्रोत भनेको तपाईँले दिएको छैन आजसम्म। मेरो आर्थिक स्रोत हाम्रा अभियन्ता हुन्, हामी हौ, आफै हौ। ल आएर खोज न त, मलाई मुद्दा हाल न त, आर्थिक स्रोत देखाऊ भनेर। अरूले दुनियाँ कारणमा झुट बोल्नु आवश्यकता छैन र बिना कसुरमा झुट बोल्ने चार पाँचजना मान्छेलाई साइबर क्राइमको मुद्दा हाल्छौँ हामी। त्यसमा ढुक्क हुनुहोस्, उनीहरूलाई अदालतमा उपस्थित गराउँछौँ। यसपटक यो सरकारले गरेन भने मुद्दा दर्ता गराउँछौँ। यो सरकार र सत्ता ढलिसके पछाडि पनि तिमीलाई कारवाही गर्छौँ। दुनियाँले तपाईँको झुट पत्याउला, तर घर तपाईँको छोरीले कहिल्यै पनि तपाईँको झुट पत्याउँदैन। बुझ्नुभयो? कमसेकम आफ्ना छोराछोरीका लागि त सत्य बोला। तपाईँको आँगनमा बसेर त्यो हामीलाई आक्रमण गर्ने आक्रमणकारी हुन्, उनीहरूले गल्ती स्वीकार गरेको हामीले भिडियो बनाएर पोस्ट गरे, हजारले भिडियोमा उनीहरूले भनेका छन्, कहीँ हाम्रोमा होइन, तपाईँको आँगनमा, तपाईँको कारले अगाडि, तपाईँको परिसरभित्रै हामीले भिडियो बनाएर पोस्ट गरेका छौँ। गल्ती गर्ने गल्ती स्वीकार गरिसके, रक्सी हामीले खाएका थियौँ, हामीले आक्रमण गरेका थियौँ भनेर भनिसके। अनि अहिले यो विभिन्न मिडियामा तपाईँले त्यो इन्टरभ्यू दिन अलिकति घिन र लाज लाग्दैन, शरम लाग्दैन? घर तपाईँको छोराछोरी छैनन्, तपाईँको बालबच्चा छैनन्, तपाईँको परिवार छैन, त्यो परिवारले भोलि तपाईँलाई के भन्छ होला? ल भन्नुहोस् त एकछिन सम्झिनुहोस् न, तपाईँको परिवारले भोलि तपाईँलाई कसरी स्वीकार गर्छ होला? मापसे चेक गरेको भिडियो आएको छ, तपाईँको प्रहरीको संलग्नतामा पहिलोपटक सेनिटाइजर लगाएर हामीलाई मापसे चेक गरिएको थियो। सेनिटाइजर भने के हुन्छ थाहा छ तपाईँहरूलाई? सेनिटाइजरमा अल्कोहलको मात्रा हुन्छ, रक्सीको मात्रा हुन्छ, 80% रक्सीको मात्रा हुन्छ। नपत्याएपछि सेनिटाइजरको गएर बट्टा खोलेर हेर्नुहोस्, सेनिटाइजरको बट्टामा लेख्या हुन्छ रक्सी कति प्रतिशत हुन्छ भनेर। सेनिटाइजरमा तपाईँको पुरा सेनिटाइजरको त्यो भाइजर हुन्छ, जो एउटा भाइजर हुन्छ त्यो मापसे चेक गर्ने, त्यसमा टुप्पोमा सेनिटाइजर लगाएर डक्टरले चेक गर्दै थिए। त्यो चेक गरेको बेला त्यसपछि डक्टरलाई हेमराज थापाले भने तपाईँले चेक गर्नुहोस्, उनको पनि पोजिटिभ आयो। कारण किनकि उनले जानेर फुक्नु पर्नेछ, त्यहाँनिर सेनिटाइजर प्रयोग गरेको भिडियोमा देख्न सकिँदैन, आँखा छैन, अन्धो भएका छौ, कि त म ब्लाइन्ड हो, म अन्धो छु भनेर भन्नुहोस्। मेरो चाहिँ केही पनि, मेरो भन्नु केही पनि छैन, तर यो सत्य कुरालाई लुकाउँदै, असत्य कुरालाई अगाडि बढाउँदै कति दिनसम्म पेल्न खोजेको भन्नुहोस् त? गल्ती गर्नेले गल्ती स्वीकार गरिसके, होइन, गल्ती गर्नेले गल्ती स्वीकार गरिसके, मैले गल्ती गरेँ भन्ने भइसके। अब आर्थिक स्रोत के हो भनेर एकजना भाइले भन्दैछन्। मेरो आर्थिक स्रोत भनेको तपाईँले दिएको छैन आजसम्म। मेरो आर्थिक स्रोत हाम्रा अभियन्ता हुन्, हामी हौ, आफै हौ। ल आएर खोज न त, मलाई मुद्दा हाल न त, आर्थिक स्रोत देखाऊ भनेर। तपाईँले त दिएको छैन के रे बाबा? एक रुपियाँ पैसा मात्र उठाइयो भने पनि हाम्रो आर्थिक स्रोत अरबमा हुन्छ भाइ, यो कुरा बुझ। हामीले सही काम गरेका छौँ, गलत काम गरेका छैनौँ। त्यो भएको हुनाले मेरो चाहिँ के छ भने, सत्य बाटोलाई सत्य कुरामा अगाडि बढाउनु पर्यो। असत्य कुरा गरेर दुनियाँलाई अप्ठ्यारो पारेर यो के राजनीति गर्न खोजे? गल्ती गर्ने मान्छेले मैले गल्ती गरेँ, मैले गल्ती गरिसकेँ, आइन्दा उपरान्त यस्तो गल्ती गर्दैनौँ भनेर भनेको भिडियो हेर्न सक्दैन हो? त्यो भिडियो हेर न, मैले अन्त कहीँ गरेको छैन, त्यो भिडियो कहीँ हाम्रो अफिसभित्र ल्याएर गरेका भिडियो पनि होइन, सुर्खेत प्रहरी प्रहरी परिसरभित्र हो, सुर्खेतको प्रहरी कार्यालयको अगाडिभित्र, प्राङ्गणभित्र हो। त्यति मात्र होइन, त्यही राजेन्द्र भट्टजीको कार्यकक्षको अगाडिपट्टि हो। ल त्यतिखेर खै भने त अहिले आएर मिडियामा त्यो दुनियाँ नाना थरीको कुरा गर्न अलिकति लाज र श्रम मान्नुपर्छ। सत्य कुरा कहिले लुक्दैन। मापसे गरेको कुरामा म च्यालेन्ज गर्छु सुर्खेतको प्रहरी प्रमुख राजेन्द्र भट्टलाई। मेरो शरीरको एक एक रगत काटेर चेक गर, रक्सीको एक बुदा मात्रै निक्लिएछ भने म यो देशबाट म आत्महत्या गरिदिन्छु। झुटो आरोप लगाउने जीवनकालभरि आजका दिनसम्म मैले रक्सीको र पनि खाएको छैन। पार्टीका कार्यकर्ता लगेर, झोलेहरू लगेर, जो गाउँमा छिरेर ती सोझा साझा महिलाहरूलाई रक्सी खायो भनेर बनाएर प्रहरी पछाडि पठाएर थ्रेड दिएर त्यस्तो काम गर्न घिन र लाज लाग्दैन, शरम लाग्दैन? त्यो शरमको सीमा हुँदैन, बेइज्जत लाग्दैन? घर तपाईँको छोरी छैन, छोरा छैन,
तपाईको छोरा छोरीले आफ्नो बाउ यसरी झूठ यसरी असत्य कुरा बोलिराछ भन्दाखेरि छोरा छोरीको मुख कसरी देखाउनुहुन्छ बेलकबल्टी भन्नुस् त ह तपाईको छोरा छोरीको मुख कसरी देखाउनुहुन्छ सत्य कुरालाई सत्य पनि भन्न नसक्ने असत्य कुरालाई तपाईले एउटा कुरा ब्रण्डा बनाएको छ को हुन्छ राजेन्द्र भट्ट त्यहाँनिर गाथे राजेन्द्र भट्ट पुग्या थे उनीलाई त फोन गर्दाखेरि डेढ घण्टादेखि स्लिपिङ स्या सुतेर बसेका थे पाँच मिनट लाग्छ परवरी पुग्नलाई एक घण्टा पछाडि परवरी पठाउँदै थिए घाइते भइसके पछाडि पनि उद्धार गर्नुको सट्टा उनले त्यहाँनिर रोकेर मान्छे मार्न खोज्दै थिए अनि तिनले भनेको हामीले विश्वास मान्छौँ तिनलाई त मैले फोनबाट भनेको छ नि लाइभ बनेको छ फोनबाटै हिम्मत र दम छ भने मेरो छातीमा गोली सेनिटाइजर खाएको कुरा भन्ने हुन्छ रोशन बम ठकुरी सेनिटाइजर भनेको तिम्रो मुखमा दले पनि तिमीलाई रक्सीको गन्ध हुन्छ सेनिटाइजरमा अलरेडी रक्सी हुन्छ भाइजर भन्ने देखेछौ कहिले जीवनमा त्यो भाइजरको टुप्पोमा सेनिटाइजर लगाएर तपाईँको हाम्रो चेक गरिरहेको भन्ने कुरा त प्रष्टै छ त चाहिने नचाहिने कुराहरू बढी बोलिरहेको हुन्छ नि यार राम्रो काम गर न एउटा राम्रो काम गर देशमा जनतालाई बचाउने काम गर जनताले बचाउने काम गर्दैनौ भने अन्यथामा दुनियाँ दिवाना काम नगर मजाले आएको छ भिडियो आएको छ हेर हेरेर यदि चित्त बुझ्दैन भने गलत कुरालाई सही भन्छौ भने जिन्दगीभरि बुझ्नुभयो जिन्दगीभरि तपाईँहरू कहिल्यै पनि गतिलो काम गर्न सक्नुहुन्न जो मान्छेले गल्ती गरे ती मान्छेले गल्ती स्वीकारी गरिसकेका छन् ती मान्छेले हामीले गल्ती गऱ्यौँ भनेको भिडियो हेर यदि तपाईँको भिडियो छैन भने म मेरो यही प्रोफाइलमा छ गएर भिडियो हेर मेरा पेजहरूमा भिडियो छ विभिन्न मिडियाहरूले भिडियो हालेको छ त्यो भिडियो हेर्न नसक्ने सत्यलाई सत्य भन्न नसक्ने जहिले पनि असत्य कुरा गर्ने असत्य कुरालाई अगाडि बढाउने एउटा ब्रण्डा बनाउने एउटा हुल्लङ्गा मचाउने लु गरेर देखाउँदा हामीहरूले बिचरा यत्रो आर्थिक सहयोगका दुनियाँसँग आर्थिक सहयोग माग गरेर तपाईँको हामीले जीवन बचाइराखेका छौँ मान्छेलाई तपाईँको आएर हेल्थ पोस्टलाई सरकारी अस्पताललाई तपाईँको हामीले अक्सिजन मेसिनसम्म दिइराखेका छौँ लु एउटा मेसिन दिएर देखाउँ त एउटा काम गरेर देखाउँ त चाहिने भन्दा नचाहिने कुराहरू बढी गर्ने फटाइगिरी गर्ने घरमा लुकेर बस्ने जनतालाई उचाल्ने यो के का लागि फरक पर्छ के फरक पर्छ केही फरक पर्दैन र प्रमुखलाई मेरो आग्रह छ यो झुट नबोल घर श्रीमती छन् छोरा छ छोरी छ बाबा दुनियाँले त तपाईँको झुट पत्याउला तर घर तपाईँको श्रीमतीले तपाईँको झुट कहिल्यै पनि पत्याउँदैन दुनियाँले तपाईँको झुट पत्याउला तर घर तपाईँको छोरीले कहिल्यै पनि तपाईँको झुट पत्याउँदैन बुझ्नुभयो कम से कम आफ्ना छोराछोरीका लागि त सत्य बोल यस्तो असत्य असत्य कुरा गरेर सत्यभन्दा असत्य कुरा ज्यादा गरेर तपाईँ कहाँ पुग्नुहुन्छ तपाईँको भविष्य कहाँ पुग्छ अहिले सत्ता र शक्ति छ तपाईँलाई एसपीबाट एसएसपी बनाउलान् भोलि यो सत्ता र शक्तिको भने कहाँ जानुहुन्छ तपाईँ र त्यो भएको हुँदाखेरि मेरो आग्रह यो झुटको खेतीभन्दा पछाडि गएर केही हुनेवाला पनि छैन जो मान्छेले आक्रमण गरेका हुन् ती मान्छेले गल्ती गऱ्यौं भनेर स्वीकार गरेर हामीले माफी दिइसक्यौं अरूले दुनियाँ कारणमा झुट बोल्नु आवश्यकता छैन र बिना कसुरमा झुट बोल्ने चार पाँचजना मान्छेलाई साइबर क्राइमको मुद्दा हाल्छौँ हामी त्यसमा ढुक्क हुनुहोस् उनीहरूलाई अदालतमा उपस्थित गराउँछौँ यसपटक यो सरकारले गरेन भने मुद्दा दर्ता गराउँछौँ यो सरकार र सत्ता ढलिसके पछाडि पनि तिमीलाई कारवाही गर्छौँ हामी यसमा दुई मत छैन यदि त्यति गरेर कारवाही गर्न सकिएन छ भने यो कानुनी राज्य हो कानुनी राज्यको हामी पालना गर्छौँ र कानुनी राज्यको पूर्ण रूपमा हामी पालना गर्ने भए हुनाले अदालतबाट भए पनि यिनीहरूलाई कानुनी कारवाहीका लागि अगाडि बढाउँछौँ यसरी गलत गलत कुरा अगाडि प्रचार गर्दै नहिन्न सुर्खेत प्रहरी प्रमुख राजेन्द्र भट्टलाई मेरो ठाडो चेतावनी हो यो तपाईँलाई तपाईँकै परिसरको भित्र बसेर हामीले तपाईँले गरेका छौँ देखाइदेऊ सुर्खेत अस्पतालको रिपोर्ट देखाइदेऊ सुर्खेतको प्रदेश अस्पतालको रिपोर्ट जहाँ तपाईँकोले डक्टरलाई फोन गरेर गलत गरेर सेनिटाइजर टुप्पोमा लगाएर यिनको रक्सी चेक गर भन्नुभयो पछिबाट फेरि हामीले अर्को नयाँ मेसिन मगायौँ डक्टरसँग त्यो मेसिनमा हाम्रो रक्सी चेक गर्दाखेरि जिरो आएको छ त्यो रिपोर्ट मसँग छ यो रिपोर्ट भोलि अदालतमा पेश गर्छौँ तपाईँले यस्ता किसिमका झुट झुट कुराहरू तपाईँले बोल्न थाल्नुभयो भने त्यही भएर होसियार हुनुहोस् र कार्यकर्ता बन्धुहरू हो तपाईँका नेताले गरेको अरबौँ खरबौँको भ्रष्टाचार नदेख्ने अरबौँ खराबको भ्रष्टाचार नदेख्ने सामान्य विचार हामी स्वास्थ्य सामग्री बाँड्न गएकोमा राजनीति गर्ने काम नगर्नुहोस् यो स्वास्थ्य सामग्री आयो भने तपाईँकै छोराछोरी बाँच्ने हुन् छोराछोरी मरिसके बाउ मरिसके बच्चा बच्ची मर्दैछन् अनि कति दिन त्यो नेताको गुलामी गर्छौ गुलामी छोड सत्यलाई सत्य भन असत्यलाई असत्य भन राम्रो कुरालाई राम्रो कुरा भन नराम्रो कुरालाई नराम्रो भन होइन अब त्यतिभन्दा बढी के हो जो मान्छे तपाईँको भिक्टिम छन् जो मान्छेले हामीलाई आक्रमण हामी भिक्टिम छौँ जो मान्छेले हामीलाई आक्रमण गरे जो मान्छे त्यो कार्यक्रममा आक्रमणमा संलग्न छन्
तिनीहरूले गल्ती स्वीकार गरिसके पछाडि अरू आधिकारिक प्रुफ कुन हुन्छ? राजेन्द्र भट्ट गए थे आक्रमण गरेर ठाउँमा लुकेर बसेका थिए, मैले फोन गर्दाखेरि पनि लुकेर बसेका थिए, कतिखेर ज्ञानेन्द्र शाहीलाई मार्न सकिन्छ भनेर बसेका थिए। यस्ता किसिमका गलत गलत कुराहरू, यस्ता कुराहरू र नेपालमा धेरैलाई यस्तो पनि थाहा रहेनछ, सेनिटाइजरमा रक्सी हुन्छ भन्ने कुरा पनि थाहा रहेनछ धेरै मान्छेलाई। ईशा दिदीले भन्नुभयो, मलाई खुसी लाग्यो, अहिले गएर सेनिटाइजरको बट्टा हेर्नुहोस् त्यसमा रक्सी कति हुन्छ, अल्कोहलको मात्रा मिसाएको हुन्छ। यस्ता यस्ता कुराहरू तपाईँको गरिसके पछाडि यो चाहिने भन्दा नचाहिने कुरातिर ध्यान नदिन, हामी काम गर्छौँ, हामीले माफी दिएका छौँ, माफी किन दिनुभयो भनेर भन्नेपछि हामीले सिर्फ हामी गौतम बुद्धका अनुयायी हौँ, गौतम बुद्धका चेला हौँ, हामी शान्ति चाहन्छौँ र कसैले यदि गल्ती माफ गरेछ भने, गल्ती यदि मैले गरेँ भनेर महसुस गरेर गल्ती स्वीकार गर्छ भने उसलाई माफी दिनुपर्छ भन्ने कुरा हामी आत्मसातमा राख्छौँ र हामी माफी दिन्छौँ र त्यो भएर हामीले माफी दियौँ। उहाँहरूले गल्ती स्वीकार गर्नुभयो, उहाँहरूको बाँच्न पाउने अधिकार छ। यदि हामीले मुद्दा हालेर, हामीले त प्रष्टै भनिसकेका थियौँ, सुर्खेत प्रहरीको माताहतमा पनि त्यो मुद्दा लडिँदैन, केन्द्रीय प्रहरीको सीबीआईले त्यो छानबिन गर्छ, कारण किनकि सुर्खेतको प्रहरी पनि मिलेको हुनाले अनि यिनीहरूलाई जेल 10-11 वर्ष जेल हुन्थ्यो। एकजना केटाहरू रक्सी खाएकै भरमा, कसैले उस्काएकै भरमा एकछिन आक्रमण गरे भने एकपटकलाई माफी दिउँ, उनले गल्ती गरे भनेपछि सुध्रिउन्, उनको परिवार बनोस्, हामी बिग्रे पनि उनको परिवार बनोस्, उनको भविष्य बनोस्, उनीहरूको बालबच्चाको जीवन अस्तव्यस्त नबनोस्, उनको श्रीमतीहरू अल्पत्र नपरुन्, उनको परिवार अल्पत्र नपरुन् भनेर हामीले माफी दियौँ। यो माफी दिएको धेरैलाई चित्त बुझिया छैन एउटा कुरो, अर्को कुरो चाहिँ यो एकजना त्यो माधव नेपालको मीडिया छ, जनता टेलिभिजन भन्ने, त्यसमा काम गर्ने धीरज बस्नेत भन्ने एकजना केटा छन् जो सिर्फ गल्ती भए केही गर्दैनन्, तिनलाई म काठमाडौँमा भेट्छु, तिमी जहाँ छौ क्यामेरा ल्याएर मेरो अगाडि आऊ, होइन भने काठमाडौँका गल्लीमा लुकेर भुक्न पर्ने काम तिम्रो अधिकार छैन धीरज बस्नेत। यदि अर्को शिखा श्रेष्ठ जो मेरो फेसबुकका साथी पनि हुनुहुन्छ, गल्तीलाई गल्ती र सत्यलाई सत्य भन्न नसक्ने त्यो पत्रकारको जागिर खाएर पेट पाल्नुभन्दा गाउँमा जाऊ, काम गर, भारी बोक, मजाले पेट पाल्न सकिन्छ, त्यो भएको हुनाले यी एउटा एकजना हेर्नुहोस् यो के भन्दैछ एकजनाले, तिम्रो पारा ठिक भएन राजा, तिमीको मजदुर गाउँलेसँग, तिमी त्यहीँ थियौ रविचन्द थियौ त्यहीँ, यस्ता यस्ता किसिमका मान्छेका लागि त औषधि र सेनिटाइजर लगेर जानुभन्दा त मान्छेले 20 लगेर गए पनि हुन्छ यो देशमा, यस्ता मान्छेको जन्म हुन्छ यार यो देशमा, हैट सहीलाई सही दिन नसक्ने मान्छेहरू यो देशमा छन्। त्यही भए हुनाले यो ज्यादा हो हल्लाका पछाडि नदौडिनुहोस्, मसँग रिपोर्ट छ दाइ, मलाई रिपोर्ट निकाल्नुहोस् त, म रिपोर्टै देखाइदिन्छु, रिपोर्ट देखाइदिन्छु म। यहाँ आऊ, यो रिपोर्ट हो, ल हेर्नुहोस् यो सुर्खेत अस्पताल हो, यो यहाँ लेख्या होला, उल्टो भयो होला, म तपाईँलाई सुल्टो गराएर देखाउँछु, ल ल हेर्नुहोस् यो सामाजिक मकरमा प्रदेश अस्पतालको रिपोर्ट हो, यो राजेश सरको, मेरो दिनुहोस् त, यही यहाँ कसैको पनि अल्कोहल छैन, नितु खड्काको, राजेश भट्टको, यहाँ हेर यो सुर्खेत प्रहरीले हेर अनि मिडियामा बोल, होइन भने केस ठोक्छौँ ड्याम कि ड्याम, यसपटक कारवाही पऱ्यो भने त के फरक पर्छ, नेक्स्ट टाइम कारवाही गर्छौँ हामी। यहाँ हेर्नुहोस् यो ज्ञानेन्द्र शाही ल कहाँ छ अल्कोहल, ल देखाउँ त यहाँ, ल हेर्नुहोस् यहाँ कहीँ छ, डक्टरको भिडियो पनि छ, अल्कोहल छैन भनेको, मैले 00 गरेको भिडियो छ, ल हेर यहाँ कहीँ छ, घिन लाग्दैन, श्रम लाग्दैन, छोराछोरीको मुख देखाउनु पर्दैन, ल हेर्नुहोस् हाँ यो ल हेर्नुहोस् राम्रोसँग हेर यो भिडियो मजाले हेर, यहाँ कहीँ छ अल्कोहल, अल्कोहल टेस्ट कहीँ छ, अल्कोहल कहीँ छ, नभए हिजो अस्ति भिडियो आएको छ, भिडियो हेर, अत्याचार गरेर चाहिने भन्दा नचाहिने कुराहरू ज्यादा गरेर तपाईँको गलत गलत समाचार गराएर के फरक पर्छ, मलाई के पर्छ, पठाउने मान्छे नै होइन, तिमीहरू जति विरोध गर मलाई डरै लाग्दैन, के को डर डराउनु पर्ने छ, सत्यको बाटोमा एकजना मान्छेले समर्थन गरे पनि मलाई काफी हुन्छ, सत्य कुरा सत्य हुन्छ, असत्य हजारजना मान्छे लाखौँले मेरो विरोध गरून् केही फरक पर्दैन, तर सत्य हुन पऱ्यो, सत्य पनि गर्छौँ, ल हेर यो भिडियो रेकर्ड हो, माथि के लेखेको छ यहाँ, प्रदेश अस्पतालको लोगो हेर, यहाँ पुरै बिल हेर, यहाँ बिल नम्बर पनि हेर 6930, यो गएर चेक गर्न सक्छौ, डबल त्रिबल चौबल पनि चेक गर्न सक्छौ, भिडियो पनि छ हामीसँग, ल हेर ल हेर, अनि यो रिपोर्ट हेर्ने कि सुर्खेत प्रदेश प्रहरी सुर्खेतको प्रहरी प्रमुखले हावा र हुइयाँका तालमा पार्टीको कार्यकर्ता भएकै भरमा तपाईँको झुटो बोल्ने, ल हेर स्वास्थ्य सामग्री लिएर जाँदाखेरि पनि तपाईँको हाम्रो बेजित गर्ने, हामीलाई आक्रमण गर्ने, उल्टो हामीमाथि राजनीतिकरण गर्ने, घिन र लाज लाग्दैन, श्रम लाग्दैन,
तर तपाईका छोराछोरी छैनन् बालबच्चा छैनन् मैले अघि नै भनिसकेँ दुनियाका अगाडि त तपाई झुटो बोल्नु होला पत्याउलान् दुनियाले कसैले तपाई हाकिम साहब भनेर तपाईको झुटो पत्याउलान् कसैले मेरो नेता भनेर पत्याउलान् ह कसैले तपाईको हलाना भनेर पत्याउन तर तपाईको घर श्रीमती तपाईको छोरा तपाईको छोरी तपाईको बाउ तपाईको आमाले तपाईको झुटो कहिले पनि पत्याउँदैनन् त्यो भए हुनाले सत्य कुरालाई अगाडि गर्नुस् सत्य र यथार्थ कुरालाई अगाडि बढाउने हो गलत कुराको तपाईको अन्त्य गर्ने हो भ्रममा नपर्दिन हुन सबैलाई अनुरोध छ मसँग सबै प्रमाण छन् हामीले मैले र अरु साथीहरुले तपाईको जीवनमा कहिलेकाहीँ मदिरा गर्छन् होला त्यो अर्को कुरा छ तर मेरो व्यक्तिगत हकमा यदि भन्ने हो भने आजका दिनसम्म जीवनभरि मैले मदिराको स्वास्थ्य मलाई थाहा छैन तपाईले आएर यदि चेक गर्नुपर्छ भने नेपालका सबै मिडिया अगाडि आउनुस् म पूरा रगत मेरो शरीरको रगतमा हुन्छ मदिराको ट्रेसिङ हुन्छ भन्ने सुनेको छु रगत चेक गर्न लगाउँछु म मेरो रगत हेर्नुस् हावा र हुइयाका तालमा आरोप लगाएर बदनाम गर्ने अर्काको घर परिवार जोड्ने काम चाहिँ नगर्नुस् यदि तपाईको पनि परिवार छ सत्य कुरा हुन्छ यो जस्तो घटना अहिले ममाथि घटेछ त्यो घटना भोलि तपाईमाथि पनि घट्न सक्छ त्यो कुरा पनि बुझ्नुस् सत्य कुरा यदि असत्य गर्दाखेरि हेर्नुस् मान्छेलाई यस्ता किसिमका गलत किसिमका काम नगर्दिन हुन म सबैलाई म अनुरोध गर्दछु सत्य कुरा कहिल्यै लुक्दैन सत्य सुरुमा कमजोर हुन्छ सत्य धेरै कमजोर हुन्छ तर सत्य कहिल्यै लुक्दैन सत्य र यथार्थ कहिल्यै लुक्दैन क्षेत्र र मात्र नेपाल लगायतको टेलिभिजन का पत्रकारहरूलाई गलत कुरा लेखेको आधारमा म मुद्दा हाल्छु यो मेरो घोषणा हो यिनीहरूलाई जुन मुद्दा लाग्छ त्यो मुद्दा अर्काको विजित गर्न पाइँदैन र एक दुईजना अखिल क्रान्तिकारीको सुर्खेतको अध्यक्ष र अर्को वाइसएलको अध्यक्ष यी सबैलाई म साइबर क्राइमदेखि लिएर दुनियाँबाट मुद्दा हाल्छु यहाँ केही पनि कुरा छैन पैसा कहाँबाट आयो भन्ने एउटा कुरा गर्दा रहेछन् पैसा तपाईँले दिनुभएको छ आजसम्म कसले कति दिएछ खै मलाई देखाउनुहोस् त पैसा भाइ हाम्रो अभियन्ता छौँ हामी छौँ आफै गर्छौँ हामी काम पनि गर्छौँ हाम्रो व्यापार पनि छ त्यो भए हुनाले हामी गर्छौँ आफ्नो हिसाबले हिँडिराखेका छौँ हामीले आफै सहयोग गरिराखेका छौँ सहयोग गर्ने दाताहरूले गरिराख्नु भएको छ त्यो भएको हुँदाखेरि यसमा केही आपत्ति छैन कसैको विमति पनि छैन मुलुकका लागि काम गर्ने हो राष्ट्रका लागि जीवन दिएर काम गरिराखेका छौँ र